कास्कीको माछापुछ्रे गाउँपालिकामा 25 मेगावाटको सेती नदी जलविद्युत आयोजना निर्माण हुने भएको छ। प्रदेश नम्बर 4 अन्तर्गतको यो कास्की जिल्लाको माछापुछ्रे गाउँपालिकामा सेती नदी जलविद्युत परियोजनाको निर्माण आरम्भ हुँदैछ। अबको 3 वर्षभित्रमा यो विद्युत आयोजनाको निर्माण काम सम्पन्न हुने जनाएको छ। नेपालमा देखिएको ऊर्जा संकट कम गर्ने उद्देश्य सहित प्रदेश 5 को राजधानी बुटवलमा केन्द्रीय कार्यालय रहेको भिजन लुम्बिनी लिमिटेडको बहुलक्षित परियोजना अन्तर्गत पोखरामा रहेको सार्दी खोलामा सेती नदी जलविद्युत आयोजना निर्माण सुरु गरेको हो। सेती नदी जलविद्युत आयोजना र माछापुछ्रे गाउँपालिका वडा नम्बर 2 बीच आयोजना निर्माणका लागि 14 बुँदे सम्झौता समेत भएको छ। माछापुछ्रे गाउँपालिका वडा नम्बर 2 कार्यालयमा एक कार्यक्रमका बीचमा वडाध्यक्ष विक्रम गुरुङ र भिजन लुम्बिनीका अध्यक्ष जगत बहादुर पोखरेल बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 500 करोडको ड्रिम प्रोजेक्टलाई 36 महिनामा पूर्वाधार सकिने गरी काम हुने भिजन लुम्बिनीका अध्यक्ष जगत बहादुर पोखरेलले बताउनुभयो। परियोजनाको पहिलो चरणको कागजी प्रक्रिया सकेर अब विद्युत उत्पादनका लागि पूर्वाधारको काम सुरु गरिने र यसका लागि तन मन धन मन वचन र कर्म सहित अगाडि बढिने उहाँले बताउनुभयो। तन मन धन मन वचन कर्म त्यो इमानदारीको अपेक्षा गर्न चाहन्छु। त्यो अभियानमा तपाईँको साथ सहयोगको भिजन लुम्बिनी मात्र नभएर सार्दी खोला यो सार्दी खोला वार्ड नम्बर 2 को टोटल्ली यो गाविसको सहयोगको अपेक्षा लिँदै होइन यो आजको जुन यो कार्यक्रम रह्यो मलाई लाग्छ पर्सि 19 गते अब हामीलाई तपाईँलाई अर्को ग्रिन सिग्नल दिन्छु। एनइएबाट यो ग्रिड एग्रिमेन्ट पनि आइसक्यो अब हामीलाई कन्स्ट्रक्सन लाइसेन्स पनि आउँछ अब हामी दिनानुदिन यो ठाउँमा चाहिँ हामी फ्लोरिस हुन्छौँ त्यति बेला साथीहरू सहकार्य गर्न चाहन्छु। दुई पक्षबीच भएको सहमति पत्रमा स्थानीयले सेयर खरिद गर्न चाहेमा एक घर एक सेयर स्थानीयको सिप क्षमताको आधारमा रोजगारी उचित मुआब्जा माछापुछ्रे माध्यमिक विद्यालयको आर्थिक अवस्थामा सुधार ल्याउन भिजन लुम्बिनीले 10 लाख आर्थिक सहयोग दिने पनि सहमति भएको छ। प्रथम पक्षबाट दोस्रो पक्षको वडामा रहेका बासिन्दाहरूलाई आयोजनाको निर्माण गर्दा निजहरूको सिप क्षमता अनुसारको रोजगारीमा पहिलो प्राथमिकता दिइनेछ। 4 आयोजना क्षेत्रमा यदि कुनै बासिन्दा जग्गा धनीको जग्गा पर्न आएको खण्डमा प्रभावित बासिन्दा जग्गा धनीको हकमा प्रथम पक्षले दोस्रो पक्षसँगको आपसी सहमतिमा उचित मुआब्जा उपलब्ध गराउनेछ। प्रभावित स्थानमा जग्गा धनीको सहमतिबाट नियमअनुसार प्राप्त हुने रकम जग्गा धनीले जलविद्युत आयोजनामा सेयरको रूपमा राख्न सक्नेछन्। 25,000 2 करोडसम्म सेयर खुलाएर रकम सङ्कलनको काम समेत सँगसँगै अघि बढाइने तयारी गरिएको छ। सहमति पत्रमा हस्ताक्षरपछि माछापुछ्रे गाउँपालिका वडा नम्बर 2 वडाध्यक्ष विक्रम गुरुङले परियोजना सञ्चालनमा आएपछि यस क्षेत्रको विकास हुनेमा आफू आशावादी रहेको बताउनुभयो। अब आइसकेपछि जगत बहादुर पोखरेलज्यूको मात्र होइन भिजन लुम्बिनीमा आबद्ध 25,000 महिला मित्रहरू आबद्ध अझ 1,000 जुन उहाँहरूको टिममा सेयर होल्डरहरू हुनुहुन्छ उहाँहरूले एउटा चाहिँ सार्दी खोलासँग जोडेर अझ देश व्यापी रूपमा सार्दी खोला चिनाउने एउटा हामीले बाटो पाएका छौँ होइन। सार्दी खोलाको हरेक विकासहरूमा आर्थिक विकास भौतिक विकास र सामाजिक विकासहरूमा ठुलो योगदान रहनेछ भन्ने हामीले आशा गर्छौँ। परियोजना निर्माण हुने भएपछि स्थानीयहरू निकै हौसिएका छन्। उनीहरूले आयोजनालाई भरपूर सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अब यहाँले हामीलाई राम्रो भूमिका दिनु र पहाडको निम्ति हामी हरेक सहयोग गर्न तयार छौँ र हामी जनपदले पनि सहयोग गर्न तयार छौँ। कुनै अनुसार नमान्नु होला बरु तपाईँहरू पनि हार्दिकता साथ खुसी हुनु सधैँ उज्यालो अनुहार ल्याएर हाम्रो समस्यामा आउनु। यो गाउँको सान सानोले पनि यो प्रोजेक्ट यो उद्योगमा मेरो पनि लगानी छ म पनि यो प्रोजेक्टको साहु हुँ भन्ने एउटा उसले पनि आफूलाई गर्व गर्न सकोस् अध्यक्षज्यूको सोच र नेपालभरि छरिएर रहेका जो ग्राम विपन्न वर्गहरू छन् उहाँहरूको पनि सबै महिलादेखि उठ सम्पूर्णले यसमा लगानी गर्न पाओस् भन्ने भिजन लुम्बिनीको अध्यक्षद्वयको परिकल्पना सायद उहाँ दुईटै अध्यक्षद्वयहरूलाई म सल्युट गर्न चाहन्छु हार्दिक नमस्कार गर्न चाहन्छु। यस्तै वडा नम्बर 2 अध्यक्ष जस्तै र भिजन लुम्बिनीको अध्यक्ष जस्तै अध्यक्ष नेपालमा यस्तै व्यक्तित्वहरू सायद 100 मात्रै पनि भइदियो भने नेपाल कहाँबाट कहाँ पुग्ने थियो।
साउन दोस्रो सातासम्ममा 650 शेयर सदस्य रहेको भिजन लुम्बिनीले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, सञ्चार, ऊर्जा, रिसर्च डेभलपमेन्टसँग जोडेर प्राविधिक विश्वविद्यालय समेत स्थापना गर्ने लक्ष्य लिएको छ। भिजन लुम्बिनीको यो योजनालाई सबै मिलेर अघि बढाउन जरुरी देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल गेवाली, कास्की, पोखरा।